Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss the current affairs of Sikkim for the first week of March 2022, beginning from 1st March till 7th of March. But before proceeding forward, if you have not subscribed to this channel, please subscribe गरिदिनुहोस् किनकि सिक्किम स्पेसिफिक च्यानल हो यदि तपाईहरुले नै सब्स्क्राइब गरिदिनु भएन भने कसले गर्दिने है गर्नुभयो सब्स्क्राइब. So let us proceed. We have total of 21 news to be discussed in this session. So our primary news sources, as always, Sikkim Express, Summit Times, and the Sikkim Chronicle Rahanecha. So let us proceed. Our first news, sir, Bahini scheme to provide free sanitary napkins to girl students at Sikkim schools. Bharkharai Chief Minister Sri P.S. Tamangले Malli एउटा scheme announce गर्नुभयो, and the name of that scheme is Bahini. Okay, what is this scheme related to? This scheme is for providing free sanitary napkins to every girl students above class 9. Class 9 देखि माथि सबै female students लाई sanitary napkin provide गरिने एउटा स्किम अनाउन्स भएको छ सिक्किम चिफ मिनिस्टरबाट, and the name of the scheme is Bahini. Okay, this will be implemented from new fiscal year, that is 2022-23. I hope this is clear. Next news हेरौँ. Former MP भीम दाहाल passes away. So जो former MP हुनुहुन्थ्यो भीम दाहाल, उहाँको निधन भएको छ. Okay, it's an important obituary, सोधिन सक्छ. उहाँ एसडिएफ को एकजना सिनियर लिडर त हुनुहुन्थ्यो नि, र सँगसँगै उहाँ सिक्किमको लोकसभा एमपी पनि हुनुहुन्थ्यो. ठिकै छ, that's why this name is important. He has been Lok Sabha MP of Sikkim from 1996 to 2004. Okay, so यो टेन्योर को लागि उहाँ लोकसभा हुनुहुन्थ्यो. सोधिन सक्छ, यो टेन्योर याद राख्नुहोस्. ओके, 96 देखि 2004 फर्मर एमपी भीम दाहाल. ओके, भर्खरै उहाँको निधन भएको छ. You can download the PDF of this session by clicking the PDF by link given in the description. यदि तपाईं PDF यसको राख्न चाहनुहुन्छ भने तपाईं डाउनलोड गर्न सक्नुहुन्छ. It will cost you 30 rupees. अन्त यदि तपाईं प्रिमियर रेट हुँदैछ भने PDF तपाईहरुको लागि फ्री नै छ. Just write I want PDF in the comment box, अन्त description मा एउटा WhatsApp नम्बर दिएको छ, त्यसमा hello लेखेर पठाउनुहोस्. You will get your free PDF within 1 hour. तर तपाईं रिकर्डेड हेर्नु हुँदैछ भने चाहिँ you will have to buy it. Okay, so next news. Roshan Pradhan's story of cricket wins large silver at New Zealand stamp exhibition. रोशन प्रधान फर्स्ट अफ अल के हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ एउटा फाइलेटेलिस्ट हुनुहुन्छ. ओके, फाइलेटेलिस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ पोस्टल स्ट्याम्प्स, ओके, स्ट्याम्प्सको स्टडी गर्छ, त्यो व्यक्तिलाई चाहिँ फाइलेटेलिस्ट भनिन्छ. र रोशन प्रधानले चाहिँ जुन आफ्नो एउटा स्टोरी अफ क्रिकेटको रिलेटेड एउटा जुन स्ट्याम्प कलेक्सन छ त्यसको लागि चाहिँ लार्ज सिल्भर अवार्ड जित्नु भएको छ. कहाँनिर भन्दाखेरि चाहिँ न्युजिल्यान्डको स्ट्याम्प एक्जिबिसनमा. ओके, न्युज तपाईले पीडीएफ मा पढ्न सक्नुहुन्छ डिटेलमा, तर यति कुरा याद राख्नुहोस्. रोशन प्रधान, ओके, जो एकजना सिक्किमको फाइलेटेलिस्ट हुनुहुन्छ, उहाँले लार्ज सिल्भर जित्नु भएको छ उहाँको स्ट्याम्प कलेक्सनको लागि, अन्त द कलेक्सन इज रिलेटेड टु क्रिकेट. ओके, दिस इज द न्युज. SMIT to host international meet on nonlinear dynamics. It will be from March 9 to 11. The name of the conference is International Conference on Nonlinear Dynamics and Application. Okay, ICNDA. So international हो, त्यही कारण इम्पोर्टेन्ट छ. अर्को न्युज हेरौँ. CM grades on लोसार. So लोसार भनेको के हो भन्दाखेरि चाहिँ लोसारको लिटरल मिनिङ हुन्छ न्यू इयर. ओके, इट्स अ टिबेटन वर्ड. लोसार इज अ टिबेटन वर्ड, मिन्स लोसार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टिबेटन न्यू इयर हो. ओके, टिबेटन न्यू इयर हो. सो सीएमले लोसारको शुभकामना दिनुभएको छ. जस्ट तपाईले लोसारको मिनिङ याद राख्नुहोस्. ओके, नेक्स्ट न्युज. SLYA सिक्किम लेप्चा युथ एसोसिएसन अब्जर्भ्स मुकजेक दिङ रोमफात. हामीले एउटा पढेको छौँ तेन्दोङ लो रोमफात, जुन प्रतिवर्ष 8 अगस्टमा मनाइन्छ, र यो अर्को एउटा रोमफात फेस्टिभल छ विच इज मुकजेकदिङ रोमफात. ओके, र यो पनि लेप्चा कम्युनिटीको फेस्टिभल हो. ओके, आई होप इट इज क्लियर. नेक्स्ट न्युज हेरौँ. सिक्किम नेवार गुत्थी कन्फर्ड सुदर्शन कपिल शेर्पा इन नेपाल. सो नेपालमा जुन सिक्किम नेवार गुत्थी छ, ओके, यो एउटा संस्थाले चाहिँ एउटा अवार्ड पाएको छ. द नेम अफ द अवार्ड इज सुदर्शन कपिला शेर्पा. ओके, सुदर्शन कपिला शेर्पा, यो याद राख्नुहोस्. नेक्स्ट न्युज हेरौँ. मङ्गनको नयाँ डिस्ट्रिक्ट कलेक्टर एबी कार्की अपोइन्ट हुनु भएको छ. ओके, भर्खरै हामीले सोरेङको नयाँ डिस्ट्रिक्ट कलेक्टर पढेको थियौँ. ओके, जो नयाँ डिस्ट्रिक्ट छ, र सँगसँगै पाक्योङको पनि डिस्ट्रिक्ट कलेक्टर पढेको छ. यदि तपाईले याद छ भने कमेन्ट बक्समा लेखिदिनुहोस्. ओके, र मङ्गनको पनि नयाँ डिस्ट्रिक्ट कलेक्टर अपोइन्ट हुनु भएको छ, एन्ड द नेम अफ द डिसी अफ मङ्गन इज एबी कार्की. ओके, एबी कार्की. नेक्स्ट न्युज हेरौँ.
Dr. Patnaik reappointed as ICFA University Sikkim VC. So ICFA University Sikkim को जो वाइस चांसलर हुनुहुन्छ वहाँ फेरि Dr. Patnaik appoint हुनु भएको छ. His full name is Dr. Jagannath Patnaik. Okay, you can see him. So यो just नाम याद राख्नुहोस्. अर्को न्यूज हेरौँ. Foreigner registration office inaugurated at रेसी. So रेसीमा एउटा foreigners registration office inaugurate भएको छ. So next news हेरौँ. Chief Minister launches Plastic Waste Awareness Week. CM ले एउटा Plastic Waste Awareness Week भनेर एउटा क्याम्पेन लन्च गर्नुभएको छ. तपाईले यति याद राख्नुहोस्, जुन Plastic Waste Awareness Week छ, that will begin from March 6 to March 12. Okay, so March 6 to March 12 is Plastic Waste Awareness Week. कसले अर्गनाइज गर्यो? स्टेट पोल्युसन कन्ट्रोल बोर्ड इन सिक्किम. ओके, लन्च चाहिँ कसले गर्नुभयो भन्दाखेरि चाहिँ चिफ मिनिस्टरले गर्नुभयो, तर अर्गनाइज चाहिँ स्टेट पोल्युसन कन्ट्रोल बोर्ड सिक्किमले गरेको. ओके, प्लास्टिक वेस्ट अवेरनेस विक मार्च 6 to March 12. नेक्स्ट न्यूज हेरौँ. सिक्किम टुरिज्म स्टेक होल्डर अवार्डेड. सो एउटा बेङ्गल टुरिज्म मार्ट भएको थियो. यही मार्टमा चाहिँ सिक्किमको एकजना टुरिज्म स्टेक होल्डर हुनुहुन्छ, उहाँ हुनुहुन्छ रबिन बस्नेत. ओके, रबिन बस्नेत. उहाँले चाहिँ एउटा यङ अपकमिङ एन्टरप्रेन्योर प्रमोटिङ न्यू टुरिज्म डेस्टिनेसन अवार्ड पाउनु भएको छ. सो यो नेम जस्ट रबिन बस्नेत याद राख्नुहोस्. ओके, सो अर्को न्यूज हेरौँ. टिस्टा 5 पावर स्टेसन अर्गनाइजेस फ्लावर सो. सो जुन टिस्टा 5 पावर स्टेसन छ, ओके, एनएचपीसी को, त्यसले एउटा फ्लावर सो अर्गनाइज गरेको थियो. दिस इज द न्यूज. अर्को छ इन्डियन भाइस प्रेसिडेन्ट एमवी नाइडू, जो वेंकैया नाइडू हुनुहुन्छ, उहाँ इन्डियाको जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ. ओके, इन्डियाको प्रेसिडेन्ट अहिलेको हुनुहुन्छ, प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्. भाइस प्रेसिडेन्ट हुनुहुन्छ. किन आउनुहुँदैछ भन्दाखेरि चाहिँ एसएसयू सिक्किम स्टेट युनिभर्सिटी जुन चाहिँ तिमीमा बनिँदैछ, यसको फाउन्डेसन स्टोन ले गर्नको लागि उहाँ आउनुहुँदैछ. ओके, प्लिज यो कुरा याद राख्नुहोस्. सो सिक्किम स्टेट युनिभर्सिटी कहाँ बनिँदैछ यो इम्पोर्टेन्ट हुन्छ, तिमीमा. अर्को हेरौँ. So 4 taekwondo players from Sikkim have been selected to attend India camp for upcoming World Championship to be held in Goyang, South Korea. So Sikkim बाट 4 जना taekwondo players इन्डिया क्याम्पमा अटेन्ड गर्नु जानु हुँदैछ. ओके, के को लागि भन्दाखेरि चाहिँ जुन अपकमिङ वर्ल्ड च्याम्पियनशिप आउँदैछ टाइक्वान्डोको, कहाँ हुनेछ? गोयाङ, साउथ कोरियामा. ओके, यो कुरा याद राख्नुहोस्. अर्को हेरौँ. आक्रमण एससी. ओके, आक्रमण एससी विन्स इनअगुरल कञ्चनजङ्घा सिल्ड वुमेन्स क्रिकेट टुर्नामेन्ट. भेरी इम्पोर्टेन्ट न्युज. ओके, सोधिन सक्छ. जुन इनअगुरल जो फर्स्ट जुन सिजन थियो कञ्चनजङ्घा वुमेन्स क्रिकेट टुर्नामेन्ट, त्यो कसले जित्यो, कुन टिमले जित्यो भन्दाखेरि चाहिँ आक्रमण एफसीले जित्यो. ओके, जुन फाइनलमा को हारेको थियो भन्दाखेरि चाहिँ यक्सम क्यापिटल्स हारेको थियो. ओके, जित्नु चाहिँ आक्रमण एफसीले जित्यो. अर्को छ एउटा सिलिगुडी बेस्ड एउटा एनजिओ छ. द नेम अफ द एनजिओ इज हिटस फाउन्डेसन. ओके, हिटस फाउन्डेसनले चाहिँ एउटा क्याम्पेन सुरु गरेको छ चाँदमारीमा. ओके, चाँदमारी नियर ग्याङटोक. इट्स लिटर एन्ड प्लास्टिक फ्री स्टेट. ओके, हिटस फाउन्डेसन, यो कुरा याद राख्नुहोस्. अर्को छ सिक्किम आर्टिस्ट अटेन्ड नर्थ इस्ट आर्ट कन्फ्लिक्ट. सो सिक्किमबाट 2 जना आर्टिस्टहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ सेवन राई अन्त दिवाकर लामिछाने. ओके, 2 एमिनेन्ट आर्टिस्ट फ्रम सिक्किम. दे रिप्रेजेन्टेड सिक्किम इन 5-day नर्थ इस्ट आर्ट कन्क्लेभ 2022 एट दिमापुर. सो दिमापुरमा यो आर्ट कन्क्लेभ भएको थियो र उहाँ त्यहाँनिर चाहिँ सेवन राई र दिवाकर लामिछानेले सिक्किमलाई रिप्रेजेन्ट गर्नुभयो. कम्युनिटी लाइब्रेरी सेटअप एट सिन्द्रोङ भिलेजमा एउटा कम्युनिटी लाइब्रेरी सेटअप भयो. त्यहाँबाट मिस सिक्किम भर्खरै भएको थियो. सो मिस सिक्किम चाहिँ को हुनु भएको छ यति कुरा याद राख्नुहोस्. र उहाँ हुनु भएको छ शुभेच्छा श्री प्रधान. ओके, शुभेच्छा श्री प्रधान चाहिँ मिस सिक्किम हुनु भएको छ. ब्युटी पेजेन्टबाट क्वेसनहरू सोधिएको छ, सोधिन्छ पनि, जस्ट यो नेम चाहिँ याद राख्नुहोस्. ओके, अर्को छ भेरी इम्पोर्टेन्ट न्युज. सिक्किमबाट 2टा स्टार्टअप विच इज नर्थ इस्ट ओरिजिन अन्त क्यास कलेक्टिभ. ओके, यो 2टा स्टार्टअप सिक्किमबाट दे आर सेलेक्टेड टु पार्टिसिपेट इन वर्ल्ड एक्सपो टु बी हेल्ड एट इन्डिया पभिलियन दुबई. सो दुबईमा जुन एउटा वर्ल्ड एक्सपो हुँदैछ, ओके, इन्डिया पभिलियन दुबईमा, त्यहाँ चाहिँ सिक्किमबाट 2टा स्टार्टअप्सहरू के हो भन्दाखेरि चाहिँ एनी ओरिजिन अन्त क्यास कलेक्टिभ. सो यो 2टा चाहिँ यो वर्ल्ड एक्सपोको लागि सेलेक्ट भएको छ. जो पार्टिसिपेटिङ एन्टरप्रेन्योर हुनुहुन्छ रिवत छेत्री, एनी ओरिजिनको जुन हेड हुनुहुन्छ नर्थ इस्ट ओरिजिनको, हि इज मिस्टर रिवत छेत्री. अन्त चिमिङ अङ्बु भुटिया जो चाहिँ क्यास कलेक्टिभको फाउन्डर हुनुहुन्छ, उहाँ 2 जनाले रिप्रेजेन्ट गर्नुहुन्छ. ओके, सो दिस वाज द न्युज. आई होप यु अल लाइक दिस सेसन. यु क्यान डाउनलोड द PDF of this session by clicking the PDF by link. Thank you so much. Don't forget to like, share and subscribe to SSC Sikkim.